परमेश्वर को हके लामा सुमाली को जाति हानी हो परमेश्वर को हके
Welcome back to VCNU Presents, Voice of Glory Season 2, powered by CurePoint Plus, LLC New Hampshire. हिजो हामीले दमदार पाँचवटा प्रस्तुतिलाई हेर्यौँ भने आज हामी रहलका पाँच प्रस्तुतिलाई हेर्नेछौँ. हजुरहरूले गर्नुभएको भोट र हाम्रो जजेसको स्कोरिङ अनुसार आजको एपिसोडमा हामीले पाउनेछौँ भोइस अफ ग्लोरी सिजन टूको टप सेभेन कन्टेस्टेन्ट. ढिला नगरिकन स्वागत गर्न चाहन्छु जजेसहरूलाई, जज राजु रामधाम अनि जज जेम्स बस्नेत. साथै हाम्रो माझमा हिजोदेखि नै दुईजना गेस्टहरू हुनुहुन्छ, बिएनएनएम प्रेसिडेन्ट पास्टर हाबी रसाइलीज्यू अनि बिएनसिए प्रेसिडेन्ट पास्टर भद्र राई. स्वागत छ यहाँहरूलाई कार्यक्रममा. हुन्छ, सबैजनालाई जय मसीह. धेरै धेरै धन्यवाद भोइस अफ ग्लोरी टिमलाई यो इन्भिटेसन दिनुभयो. यो टप टेन लेभलमा पुगेको पार्टिसिपेन्टको लाइफ यो प्रोग्रामलाई हेर्ने मौका दिनुभएको लागि आइएम सो एक्साइटेड. हुन्छ, यहाँहरू सबैलाई जय मसी. विशेष गरेर भोइस अफ ग्लोरीको यो प्लेटफर्ममा टप टेन कन्टेस्टेन्टसँग यसरी आज हुन गइरहेको यो एपिसोड हेर्नलाई म एकदमै एक्साइटेड छु र यहाँहरू सबैलाई प्रभुले आशिष दिउन्. भोइस अफ ग्लोरी आफैमा एउटा यात्रा छ. विजेता बन्ने दौडको क्रममा बोलाउन चाहन्छु पहिलो कन्टेस्टेन्ट अजय सुन्दास. तिमी कसले लाने हो
जान्छौ तिमी सोची हिड आज कहाँ पुग्छौ तिमी कसले लाने हो तिम्रो लक्ष्य कहाँ हो तिम्रो लक्ष्य कहाँ हो कसरी जाने हो कसरी जाने हो अंगालो भरिको Ajay, for your beautiful performance. As always, you have rocked. And bhai, mo timlai aaja kehi sodhna chahanchu because I want this to like judges to know that bhai, I've known him from a very long time, ever since I came to United States, and he and I are very close. Not being biased, but jab season 1 end bhayo taba dekhi nai bhai le chahi season 2 kahile auncha ra his biggest dream was to like be a part of Voice of Glory season 2, and today he is in top 10 and I'm so proud of him, Banum. So I want to ask bhai, like, how do you feel? Timla kasto lagdaicha ki timro dream pura bhayera huncha ni timi top 10 ma aako chha, how do you feel? First of all, I feel like mero sapna haru huncha ni aba maile suru dekhi I dreamed of coming on the show pura hudai chha jasto lagira chha top 10 samma auna safal bhayeko chu sabai jana ko prarthana ra maya le Yeah, I'm pretty happy. My parents are really proud of me. And they're wishing that I do my best and I sing for God. I'm just very nervous today. Alright, thank you so much, bhai. And now I'm a judge's tears on this. All right, you're a summer chain more judge, James Ladina Tanchu. Ajay, bhai, Jamesy. Jamesy. आज त रुममा डिस्को भइरहेको थियो भाइको पछाडि लाइट पनि झिलिक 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 गर्दै पर्फर्मेन्स पनि भाइले डान्स गरी गरी इट्स रियली नाइस भाइको एउटा खुबी चाहिँ के छ भने जब नि भाइ एउटा यु रियली इन्जोय भाइ है अनि जब अगाडि हाम्रो एकजना हाम्रो गेस्ट जजले भन्नुहुँदै थियो जब हामी एकदमै इन्जोय आफै इन्जोय गर्छौँ है त्यसले चाहिँ एकदम पर्फर्मेन्स पनि एकदम हृदयभित्रबाट निक्लिन्छ है अनि नो वन्डर भाइ तपाईँ
अलमोस्ट 2-3 times अब पर्फर्मर अफ द विक हुनुभएको छ अनि त्यो त्यसै होइन है अनि हाम्रो सृष्टि बहिनीले भने जस्तै यु हेभ बिन प्रिपेरिङ सो हामी त्यो भाइको पर्फर्मेन्समा देख्न सक्छौँ है सो विच इज रियली गुड अनि आजको गानामा सेलेक्सन प्लस सिङ्गिङ मेरो लागि चाहिँ एकदम टप मार्क छ अनि यु आर रियली डुइङ गुड किप इट अप भाइ यस्तै हुन्छ आई थिङ्क वी माइट सी यु इन द फाइनल्स अल द बेस्ट भाइ थ्याङ्क यू सो मच जज जेम्स र यो समय चाहिँ म जज राजुलाई दिन चाहन्छु यस भाइ अझै भाइसँग यस्तो खालको भोकल छ कि जुन पनि गाना गायो त्यो फिट भइरहेको हुन्छ एन्ड यो चाहिँ एकदम परमेश्वरको दान हो कि गिफ्ट हो क्या भाइ यो रियली गिफ्ट किनभने सबै गाना सबैको भोकलमा फिट हुँदैन मैले अझ सुनिरहेको जुन गाना भाइले उठाएँ त्यस्तै त्यस्तै गाना उठाएर हो कि के हो पनि कि तिम्रो सेलेक्सन राम्रो हुनुपर्छ जुनै गाना पनि भाइकोमा स्विट सुनिरहेको सोध्छु म होइन त्यसै कुरा फियो अनि भाइको भोइस चाहिँ मैले एउटा शब्द भन्नु पऱ्यो भनेदेखिलाई त्यो अब शब्द कति अप्रुभ हुन्छ थाहा भएन तर एकदम एट्र्याक्टिभ क्या मोहित पार्ने टाइपको जुन गाना सुन्दा पनि एकदमै त्यो टक्कै त्यो कनेक्सन हुन्छ क्या भाइको गाना सुन्दाखेरि चाहिँ आई रियली कनेक्टेड हुन्थ्यो त्यस्तो किसिमको यो छ भाइलाई चाहिँ मैले अब वान वर्डमा भन्नु पऱ्यो भनेदेखिलाई सानो भाइ तर अब ठुलो धमाका भइरहेको छ अहिले चाहिँ थुप्रैचोटि भइसकेको छ त्यसलाई लाइक एकदमै राम्रोसँग हार्डवर्क गर्दैछौँ होइन अनि अझै राम्रो राम्रो गर्दै जाउँ प्रभुले भाइलाई एकदमै गायन स्तरमा आशिष दिएका हुन् र भाइको पनि आजको यो ट्र्याक चाहिँ अलिकति ठुलो भएको छ त्यसलाई अलिकति अर्कोपालि वर्कआउट गर अलिकति राम्ररी सुन होइन तर भोकलले त जितिहाल्छ तरै पनि कहिलेकाहीँ त्यही पनि समस्या हुनसक्छ अर्कोपालिले त्यसलाई ध्यानमा राख बट यु रियली रक टुडे थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच जज राजु र यो अजय भाइले गाएको सङको कम्पोजर लिरिक गर्नुहुने चाहिँ आदरणीय पास्टर हाबेल हुनुहुन्छ भने उहाँबाट हामी सुन्न चाहन्छौँ कि हजुरलाई कस्तो लाग्यो भाइको पर्फर्मेन्स भनेर अजय भाइ जय मसी एकदमै यो यो गीत कसले गाएको थाहा छ तपाईँलाई धन्यवाद एकदमै राम्रोसँगले गाउनु मलाई यो लगभग 22 वर्ष अगाडिको रिमाइन्ड भयो यो गीत जब म प्रभुमा बढ्दै थिएँ त्यतिखेर म 20 वर्षको थिएँ होला गीत कम्पोज गर्दाखेरि आज तपाईँले यो भोइस अफ ग्लोरीको यति ठुलो प्लेटफर्ममा गाइदिनु भयो मैले तपाईँ कति उमेर पुग्नु भयो भाइ म 17 ओके ओके यो सानै उमेरमा यो निकै ठुलै खालको भोइस चाहिने गीत गाइदिनु भयो तपाईँले र तपाईँ त्यो ठाउँमा पुग्नु पनि भयो अनि मैले हाम्रो भूतमिसहरूको वरिष्ठ के भने एउटा विशेष गायक भाइ सन्तोषले गाइदिनु भएको छ अनि 20 वर्षको थियो होला यो गीत कम्पोज गर्दाखेरि म अनि साह्रै गाह्रै हिँड्थ्यो त्यो बढी गाह्रै होला स्वर पनि बिग्रिएको छु म क्यासेटमा चाहिँ गाउँदिनँ होइन प्रभुले दिएको कुरो अनि मलाई रिमाइन्ड भइरहेको थियो तपाईँले साह्रै दामी गाउनु भयो अनि दुईवटै कुरो तपाईँले अब के भने एउटा त्यो टेक्निकको क्षेत्रमा अलिकति डिफरेन्स छ केही छैन त्यो अब तपाईँले धेरै प्रगति गर्दै लानुहुन्छ भोइस तपाईँको अलिक के भने एउटा स्विट भएकै छ र अब तपाईँको त्यो पर्फर्मेन्स गर्ने तरिका चाहिँ साह्रै मनपर्छ तपाईँले मान्छेलाई नचाहेरै प्रभुमा भिजाउनु हुने एकदमै मैले इन्जोय गरेँ प्रभुले तपाईँलाई दिनुभएको वरदानलाई अगाडि बढाउँदै लानुहोस् यसरी नै यो जुन स्वर दिनुभएको छ प्रभुले यो स्वरद्वारा प्रभुको महिमा गर्नुहोस् तपाईँको लागि अझै धेरै राम्रो राम्रो गीतहरू हाम्रा वरिष्ठ के भने एउटा गीतकारहरू हुनुहुन्छ तयार हुनेछ तपाईँको लागि प्रभुले तपाईँलाई त्यो ठाउँमा पुर्याउनुहुन्छ र म मेरो तर्फबाट तपाईँलाई ताली बजाइदिएँ त ल थ्याङ्क यू सो मच एकदमै धन्यवाद थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच पास्टर बाबा फर यर कमेन्ट्स र थ्याङ्क यू सो मच भाइ फर यर पर्फर्मेन्स भन्न चाहन्छु फेरि पनि र हजुरहरूले अझै भाइलाई नेक्स्ट राउन्डमा देख्न चाहनुहुन्छ भने उहाँलाई www.voiceofgloryusa.com भोट गर्न नबिर्सिनुहोला र त्यति भन्दै हामी हाम्रो अर्को प्रस्तुतिलाई हेर्नेछौँ र त्यो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ अञ्जना विश्वा Thank you.
एकदमै मिठो स्वरमा गाउनु भएको छ अञ्जना विश्वजी हजुरले. मैले हजुरलाई प्रश्न गर्न चाहे, हजुर कुन स्टेटबाट हुनुहुन्छ? म डिमोन आयोबाट. थ्याङ्क यू सो मच. भोइस अफ ग्लोरी सिजन टूको यात्रा सुरुदेखि अहिलेसम्म हजुरलाई कस्तो महसुस भइराखेको छ? मलाई धेरै खुसी अनि खुसी अनि धेरै आशिषित छु. मैले यो यस्तो प्लेटफर्ममा गाउन पाएको छु परमेश्वरको लागि. अनि धेरै असल कोचेस, टिम अनि हाम्रो जजेसहरू हुनुहुन्छ. धेरै सिकिरहेको छु अनि यसरी नै अघि बढ्न सकौँ र धेरै खुसी छु. एकदम असम असम धन्यवाद हुनुलाई. अब कमेन्टको समय रहेको छ अनि म यो कमेन्टको समय दिन चाहन्छु पास्टर जेम्स प्रश्नज्यूलाई. अलराइट, अञ्जना बहिनी, जय मसीह. आई थिङ्क बहिनी पनि एउटा यस्तो कन्टेस्टेन्ट हुनुहुन्छ जसले चाहिँ इम्प्रुभ चाहिँ आई थिङ्क मैले अस्तिदेखि सेम थिङ मैले रिपिट गर्दैछु अस्ति मैले भनेको है. तर आई थिङ्क फ्रम डे वान मैले डे वानमा आई थिङ्क पर्फर्मेन्स बहिनीको अनि सेकेन्डमा पनि गायकी बहिनीको एकदम राम्रो थियो. तर मलाई बहिनी साह्रै टाढो पुग्छ जस्तो लागेको थिएन है अनेस्टली. तर आई थिङ्क एभ्री विक बहिनी चाहिँ एउटा सरप्राइजको प्याकेजमा आउनुभएको छ है. एभ्री विक अनि त्यो गानामा अलिकति स्लाइटली अफ जाने हरकतहरू यति मिठो प्रकारले बहिनी गर्नुभयो. आइ एम रियली प्राउड अफ यु बहिनी. अनि अरू कन्टेस्टेन्टहरू भन्नु मैले बिर्सेछु तर इन फ्युचर आई वुड लभ टु रेकर्ड विथ यु है. एउटा गाना चाहिँ बहिनीसित एउटा रेकर्ड गर्नु साह्रै मन छ मलाई. सो विच इज रियली गुड एन्ड वेरी गुड बहिनी. अरू भन्नु केही छैन, मलाई केही कम्प्लेन छैन. आइ एम रियली ह्याप्पी है. अनि किप डुइङ गुड अनि गड ब्लेस यु बहिनी. हुन्छ, धन्यवाद पास्टर जेम्स बस्नेज्यू. म सोध्न चाहेँ हाम्रो अञ्जना बुनुलाई, आज भोइस अफ ग्लोरी सिजन टूको फाइनल नभइकन पास्टर जेम्स बस्नेज्यूले एउटा रेकर्डमा उहाँसँग काम गर्ने मौकाको अफर दिनुभएको छ. बहिनीलाई यो विषयमा कस्तो फिल भइराखेको छ, कस्तो महसुस भइराखेको छ? मलाई धेरै धेरै खुसी लागेको छ किनकि दाजुलाई मैले पहिले 2015 चिनेको अनि यो कमेन्टहरू पाउँदा म धेरै साँच्चै नै आई फिल भेरी ब्लेस्ड एन्ड अनर्ड. हुन्छ, धन्यवाद बहिनी अञ्जनालाई. हुन्छ, म यो समय दिन चाहन्छु पास्टर राजु रामदामलाई. आज अञ्जना विश्वजीको पर्फर्मेन्स हजुरलाई कस्तो लाग्यो? ग्ल्याड टु सी यर प्रोग्रेस इच टाइम. अघि हाम्रो पास्टर जेम्सले भने जस्तै पहिला जुन किसिमको प्रस्तुति थियो परसम्म जाँदैन कि भन्ने विचार उहाँले लिनुभएको थियो तर अब जान सक्छ भन्ने प्रुभ गरेर देखाउनु भएको छ होइन, विच इज गुड. र बहिनीको मलाई मनपर्ने कुरो चाहिँ बहिनीको भोकल चाहिँ जुन एउटा यस्तो किसिमको स्विटनेस है त्यहाँनिर नानीको जस्तो लाग्छ मलाई चाहिँ नि, नानीले गाएको टाइपको एउटा स्विटनेस. नानीको तोते बोले कतिको मिठो हुन्छ होइन, कतिको एउटा स्विट हुन्छ, त्यस्तो किसिमको स्विटनेस बहिनीको आवाज मैले पाएको छु. जुनै पनि गीतमा भिजेर गाउन सक्ने अनि यत्तिकै मेहनत गरेको पनि पाउन सक्छु. यो गीतमा जब अहिले गाएको सुन्दै गर्दाखेरि यो गीतमा अलिकति कस्तो छ भने अघि उहाँले पनि भन्नुभएको छ अलिकति यसमा अफ कर्डहरू जान्छ यसमा. त्यो अफ कर्डहरूमा कहिलेकाहीँ मानिसहरूको फ्ल्याट हुने धेरै सम्भावनाहरू हुन्छ तर बहिनीले त्यस्तो गर्न त्यस्तो नगरेको पनि एकदमै राम्रोसँगले गाएको छ. बहिनीको प्रेजेन्टेसन एकदम प्रोफेसनल टाइपको मलाई लाग्यो होइन, जुन किसिमको एउटा आफूले आफूलाई एउटा सिङ्गरको ठाउँमा राखेर जुन एउटा प्रस्तुत गरेको छ र गायकको क्षेत्रमा जुन मेहनत गरेको छ एकदमै राम्रो छ. भोलि गएर राम्रो सिङ्गर हुँदैन भन्ने त कुरै छैन, छैन अफर आउन सुरु गरिहाल्यो हो. तर हाम्रो सम्पूर्ण कोचेसहरूलाई पनि म यहाँबाट धेरै धन्यवाद सल्युट गर्न चाहन्छु. उहाँहरूको एकदमै धेरै मेहनत छ ब्याकग्राउन्डमा कोचेसहरूको र यति धेरै मेहनत गर्नुभएको छ. यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. अल द बेस्ट, थ्याङ्क यू. थ्याङ्क यू. हुन्छ, थ्याङ्क यू सो मच पास्टर राजु रामदामज्यूलाई. म यो समय दिन चाहन्छु पास्टर भद्र राईज्यूलाई. हुन्छ, जय मसी अञ्जना भनौँ. अञ्जनालाई या ओभरअल पार्टिसिपेन्टमा धेरै पहिलादेखि चिनेको है, सानो नै हो बुनु अब मेरोबाट मैले देख्दाखेरि. तर आम सो सरप्राइज बाई द प्रेजेन्टेसन होइन, आज राम्रो तरिकाको प्रेजेन्ट गर्नुभयो अनि प्रभुले आशिष दिनुभएको होस् अझै अगाडि बढ्दै जानुहोस्. इट डजन्ट म्याटर होइन, टप लेभलमा नै हुनु भयो भने भएन भने पनि किप अन डुइङ वाट द गड गिभ यु होइन. यो एउटा आशिष दिनुभएको यो वरदानलाई अघि हाम्रो पास्टर राजु पास्टरले भने जस्तै सानो नानी जस्तो नै भोइस यो भएर यो गर्नुभएको छ. अनि आई नो युआर अल त्यति मेच्योर होइन, सानो नै हो है बोल्नु. त्यसले गर्दाखेरि मेरोबाट केही छैन भन्नुपर्ने, किप अन डुइङ, अल द बेस्ट फर द फ्युचर. हुन्छ, धन्यवाद जजेस सरलाई हजुरको कमेन्ट्स अनि सजेसन्स साथसाथै इन्करेजमेन्टको लागि.
म तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु कि अञ्जना विश्वजी तपाईँ हाइएस्ट भोट रिसिभर अफ द विक हुनुहुन्छ। अञ्जना विश्वजी, वी जस्ट अनाउन्स द्याट यु आर द हाइएस्ट भोट रिसिभर अफ द विक। आज हजुरलाई यो सुन्दाखेरि कस्तो महसुस भइराखेको छ? सबैजनालाई जयमसी, मेरो नाम अञ्जना विश्व अनि म अहिले भोइस अफ ग्लोरीको टप 10 कन्टेस्टेन्ट हो। आज सबैभन्दा धेर भोट पाएको मैले अहिले थाहा गरेँ अनि तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँहरूको माया, तपाईँहरूको प्रार्थना अनि तपाईँहरूको सपोर्टको लागि। प्लिज यसरी नै सपोर्ट माया गरिदिनु होला, प्रार्थना गरिदिनु होला र म जीवन रहन्जेल परमेश्वरको म मेरो पढाइ क्षेत्रबाट पनि मेरो जुन दर्शन छ अनि मेरो म्युजिकल क्षेत्रबाट पनि म परमेश्वरलाई जहिले पनि आराधना दिनेछु र यसरी नै सपोर्ट गरिदिनु होला। हुन्छ, धन्यवाद। हुन्छ, धन्यवाद। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को दमदार प्रस्तुति लिएर आउँदै हुनुहुन्छ तपाईँ र मेरो माझमा, उहाँ हुनुहुन्छ ग्रेस जेके राई।
ग्रेस जी र हजुरको परफर्मेन्स एन्ड इट्स अलवेज इट फिल्स लाइक अ डिफरेंट वाइब हुन्छ नि सो थैंक यू सो मच फर योर परफर्मेन्स लेट्स हियर फ्रम आवर जजेस पहिलो हामी यो समय सुन्ने छौ जज राजुबाट मिस ग्रेस बहिनी एकदमै राम्रो गाना एकदमै भोइसमा एकदमै सुट हुने खालको गाना सेलेक्सन भएछ मलाई मन पर्यो अनि अघि यहाँ कसले भन्दै हुनुहुन्थ्यो फास्टर आइबिले सायद होला कि हामी कहिले काहीँ गीतहरू सुन्दा मिठो सुन्छौँ तर आफूले गाउँदाखेरि त्यस्तो नहुन सक्छ होला गीत सेलेक्सनमा एकदमै ध्यान दिनुपर्ने भनेर तर मलाई आजको गानाको सेलेक्सन चाहिँ बहिनी एकदम राम्रो लाग्यो र मलाई के लाग्यो भने अस्ति हुँदो पनि राम्रो राम्रो गएको तर आजको प्रस्तुति चाहिँ बहिनीको वान अफ द एउटा गुड पर्फर्मेन्स भएको कि जस्तो एउटा राम्रो प्रस्तुति भएको कि जस्तो पनि मलाई फिल भयो तर कहिलेकाहीँ हामीले यसरी ओपनली प्रस्तुत गर्दाखेरि चाहिँ हाम्रो अगाडि मलाई हेर्ने अरू पनि छन् सुन्नेहरू पनि छन् भनेर कहिलेकाहीँ हामीलाई पनि यसो हेरिदिएको भए अलिकति यसो मन खुसी हुन्थ्यो होला है त्यस्तो सानो सानो कुराहरूमा बहिनीले आगामी दिनको लागि ख्याल गरे भनेदेखिलाई युआर वान अफ द गिफ्टेड सिङ्गर अझै पनि मेहनत गर्नु मेहनत जसले गर्छ त्यसले फल पनि पाउँछ थ्याङ्क यू सो मच जज राजु र यो समय हामी सुन्नेछौँ जज जेम्सबाट ब्युटिफुल बहिनी आज यति मिठो बहिनीको पर्फर्मेन्स है मलाई पनि बहिनीको चाहिँ आज सबै अहिलेसम्म एपिसोड हाम्रो कति 8-9 भइसक्यो होला आई थिङ्क टुडे इज वान अफ द बेस्ट पर्फर्मेन्स बहिनीको है जस्ट भेरी गुड बहिनी किप इट अप अनि बहिनीलाई वी वुड लभ टु सी यु इन द नेक्स्ट राउन्ड है थ्याङ्क यू सो मच जज जेम्सलाई र यो समय चाहिँ म हाम्रो गेस्ट पास्टर हाबीलाई दिन चाहन्छु जयमसी बहिनी जयमसी कतै कमजोरी पाउँछु कि भनेर पर्खिँदै थिएँ मिस्टेक हुन्छ कि भनेर पर्खिँदै थिएँ गीतै सकिएछ त्यस्तो डुबाइदिनु भयो क्या तपाईँले नि मलाई चाहिँ अब अरू चाहिँ कसरी डुब्नु भयो होइन तपाईँको अघि जजहरूले भनेको सुनिहाल्नु भयो साह्रै मिठो गाउनु भयो सायद म अगाडिका दिनहरूमा आएको थिएँ भने आज अझै दामी कमेन्ट दिन्थेँ होला तपाईँलाई मेरो पहिलोचोटि भयो होइन साह्रै मिठो गाउनु भयो प्रभुले तपाईँलाई जो भोइस दिनुभएको छ यसलाई सम्हालेर राख्नु होला अनि अलिकति गाउँदाखेरि चाहिँ अब अझै हामी प्रभुको जनहरू त झन् हामी गाउँछौँ मानिसहरूलाई परमेश्वरको उपस्थितिमा डुबाउँछौँ होइन त ओभरअल तपाईँको पनि गायनको क्षेत्रलाई धेरै राम्रो देखेँ मैले र प्रार्थना गरिदिन्छु एकदम विस यु अल द बेस्ट किप इट अप अगाडि बढ्नुहोस् तपाईँहरू जस्तो व्यक्तिहरूको खाँचो छ हामीलाई आजको समयमा आजका मण्डलीहरूमा हृदय खोलेर डुबेर गाउने एकदमै यस्ता खालका सिङ्गरहरूको खाँचो छ प्रभुले तपाईँलाई त्यो ठाउँमा पुर्याउँ अल द बेस्ट थ्याङ्क यू सो मच पास्टर बाबा फर यर कमेन्ट्स र हजुरहरूलाई फेरि पनि म भन्न चाहन्छु कि अगर हजुरहरूले ग्रेसजीलाई अर्को एपिसोडमा देख्न चाहनुहुन्छ भने भारी मात्रामा भोट गर्नुहोला र तपाईँहरूले भोट गर्नु सक्नुहुन्छ www.voiceofgloryusa.com अब हामी अर्को प्रस्तुतिलाई हेर्नेछौँ र अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सञ्जय सार्की एक्लो छैन संसारमा मात्र होइन म त एक्लो छैन संसारमा मात्र होइन तर मृत्यु पारी पनि अनन्तसम्म साथ हुनेछु प्रभु येशुसँग हो साथ साथ हुनेछु प्रभु येशुसँग हो
दिलैमा हो राजा यो दिलैमा यो दिलैमा हो राजा यो दिलैमा यीशुको माया छ यो दिलैमा यीशुको माया छ यो दिलैमा म त सागरमा पौडिदिन्छु म त जुनलाई छोइदिन्छु म त भुरुरु उडिदिन्छु मेरो यीशुको प्रेमको आकाशैमा साथ साथ हुनेछु प्रभु यीशुसँग ओ हो साथ साथ हुनेछु प्रभु यीशुसँग ओ हो यीशुको गीत न गाई मान्दैन यो मन यीशुको गीत न गाई मान्दैन यो मन म त खुसीले हाँसिदिन्छु म त छमछमै नाचिदिन्छु म त लुटुपुटु भइदिन्छु मलाई माया गर्ने यीशुको काखैमा साथ साथ हुनेछु प्रभु यीशुसँग ओ हो साथ साथ हुनेछु प्रभु यीशुसँग ओ हो ओ हो ओ हो म त एक्लो छैन संसारमा मात्र होइन म त एक्लो छैन संसारमा मात्र होइन तर मृत्यु पारे पनि अनन्तसम्म साथ साथ हुनेछु प्रभु यीशुसँग ओ हो साथ साथ हुनेछु प्रभु यीशुसँग ओ हो प्रस्तुति सञ्जय सार्कीज्यू हजुरको म ढिला नगरिकन जजेसरको कमेन्ट्सतर्फ जानेछु अनि म यो समय दिन चाहन्छु पास्टर राजु रामदामज्यूलाई हाई सञ्जय भाइ कता यात्रामा भए जस्तो देखिन्छ तर एकदम ठिक छ भाइको दिनदिनैको प्रोग्रेस देख्दाखेरि एकदम खुसी लागेर आउँछ मलाई इन्टरभ्यू भयो अनेस भएर भन्दाखेरि सुरु सुरुमा भाइको देख्दाखेरि भाइले टप टुवेल्भसम्म पनि आउन अलिक गाह्रो हुनसक्छ कि भन्ने कम्पिटिटरहरू बढ्दै जाँदाखेरि लागेको थियो र भाइले हामीलाई फेल खुवाएर एकदमै टप टेनमा पुगेर टप टेनदेखि अगाडि कति उता जाने हो होइन एकदमै राम्रो भएर गएको त्यसको मतलब के भनेदेखिलाई आएपछि न ल र प्रोग्रेस नै हो एकदमै धेरै प्रोग्रेस मैले अघि पनि भने जसले मेहनत गर्छ नि त्यो जहिले पनि अगाडि बढिरहेको हुन्छ अनि त्यो मेहनत भाइकोमा भएको अलिक देखियो भाइको गानाहरू एकदम सेलेक्सनहरू राम्रो छ तर यो गानामा यो गाना आफैमा पनि एकदमै अलिक टफ गाना छ किनभने यो गानामा धेरै शब्दहरू छ क्या धेरै शब्द धेरै शब्दहरू छन् धेरै शब्दहरू हुँदाखेरि चाहिँ कहिलेकाहीँ शब्द गाउँदै जाँदाखेरि शब्द बिर्सन सक्ने धेरै सम्भावनाहरू हुन्छ अनि यो गानामा अर्को एउटा ठुलो ठुलो समस्या चाहिँ ब्रिथिङ प्रब्लम हुनसक्छ क्या त त्यो टाइमिङमा सास फेर्न सकेन भनेदेखि अर्को शब्द उच्चारण गर्न प्रयास गर्न गाह्रो हुनसक्छ तर भाइले यसमा धेरै मिहिनेत गरेको देखेँ मैले चाहिँ त्यो कुनै पनि कुराहरू न त टाइमिङमा न त त्यो सास फेर्नेमा होइन ब्रिथिङ प्रब्लम मैले देखेँ एकदमै राम्रोसँगले भाइले निभाएको छ र प्रभुले भाइको भोकलमा भाइको गायन क्षेत्रमा एकदमै आशीर्वाद देखाउन् र अल द बेस्ट भन्न चाहन्छु थ्याङ्क यू पास्टर हुन्छ धन्यवाद पास्टर राजु रामदामज्यू
म फेरि पनि यो समय दिन चाहन्छु जेम्स प्रश्नजीलाई, हजुरलाई सञ्जय सार्कीज्यूको आजको पर्फर्मेन्स कस्तो लाग्यो? सञ्जय भाइ, जेमिसी भाइ, त्यही त भाइको आई थिङ्क आई विथ हाम्रो पास्टर राजुज्यू है, एउटा डिफिकल्ट गाना छ, शब्द त यति बेसी यसमा है, अनि भाइको एउटा स्टाइल एन्ड अफकोर्स भाइको अगाडिपट्टि इन अ करस ल्यान्डिङ नोटतिर अलिकति यु क्यान इम्प्रुभ भाइ, बिकज भाइ यो बेटर देन दिस, होइन भाइको पर्फर्मेन्स हामीले देखेको छौँ पहिला, होइन भाइले इम्प्रुभ गर्न सक्नुहुन्छ, तर आई थिङ्क भाइको यसो आवाज सुन्दाखेरि चाहिँ सबैको अघि मैले भन्दै थिएँ हाम्रो फिमेल हाम्रो सिस्टर्सप्रति भाइको चाहिँ एउटा प्लेब्याक सिङ्गर टाइपको एउटा भोइस छ है, एउटा हाम्रो क्रिस्चियन जगततिर हाम्रो मुभिजतिर होइन एउटा भोइस प्लेब्याक गर्न सक्ने भाइको एउटा क्वालिटी भाइको लाग्यो मलाई है, सो इट्स रियली गुड भाइ, किप वर्किङ हार्ड, हामी वी आर रुटिङ फर यु अनि वी आर रुटिङ फर अल अफ यु है, सो किप अप द गुड वर्क। हुन्छ, धन्यवाद दिन चाहन्छु हजुरलाई। हुन्छ, धन्यवाद दिन्छु हाम्रो चारैजना जजेसहरूलाई जसले कमेन्ट्स, इन्करेजमेन्ट अनि सजेसन दिनुभएको छ हाम्रो कन्टेस्टेन्ट्सलाई। हुन्छ, म प्रश्न गर्न चाहेँ पास्टर हाबिर रसाइलीज्यूलाई, बिएनएनएम प्रेसिडेन्ट हुनुहुन्छ हजुर, बिएनएनएम प्रेसिडेन्ट हुनुहुन्छ पास्टर बुवा, अनि यो बिएनएनएम भनेको के हो अनि यसको मिसन के हो, हाम्रो दर्शकहरूलाई अलिकति एक्सप्लेन गरिदिनुहोस् न यसको विषयमा। BNNM अथवा भुटनिस नेपाली नेटवर्किङ मिनिस्ट्री अफ युएसएको जन्म लगभग 2012 भएको हो, अनि अब यो अर्गनाइजेसनलाई गत अब सुरुवातदेखि नै मैले नै नेतृत्व गर्दै आएको छु, धेरै असल पास्टर बाबुहरू हुनुहुन्छ अनि धेरैजना जवान जवानी व्यक्तिहरू हुनुहुन्छ जसले हामीलाई धेरै साथ दिइरहनु भएको छ, अनि हाम्रो बिएनएनएमको अब भिजनहरूमध्ये एउटा भिजन चाहिँ म तपाईँलाई भनिदिइहालौँ, प्रिपेयर द फिल्ड फर नेक्स्ट जेनेरेसन भन्ने एउटा हाम्रो भिजनहरूमध्ये चाहिँ एउटा छ, प्रिपेयर द फिल्ड फर नेक्स्ट जेनेरेसन, अनि हाम्रा व्यक्तिलाई उठाउने र हाम्रो दोस्रो पुस्ताको लागि त्यो एउटा क्षेत्र अथवा फिल्ड तयार गर्ने हाम्रो भिजनमध्ये एउटा हो, अनि त्यो देशमा चाहिँ त्यो भित्र चाहिँ धेरैजना यसरी नै तपाईँहरू जस्तो वरदान पाएको व्यक्तिहरू होइन गायनको क्षेत्रको व्यक्तिहरू एकदमै हामी प्रायोरिटी दिन्छौँ, र हाम्रो बिएनएनएमको तर्फबाट यहाँहरूको लागि हामी सदैव कुन क्षेत्रबाट के सहायता गर्नुपर्छ हामी तयारी छौँ, र बिएनएनएमको लागि तपाईँहरू जस्तो वरदान पाएको व्यक्ति चाहिँ हाम्रो गर्वको कुरो हो, वी ह्याभ अ ग्रेट ट्रस्ट अन यु, तपाईँ नेक्स्ट जेनेरेसनका व्यक्तिहरू जसरी उठ्दै जानुहुन्छ भने हामीले नेसनल्ली इन्टरनेसनल्ली सेवकाई गर्दै जाँदा हामीसँग यस्ता व्यक्तिहरू छन् हाम्रो समुदायका व्यक्तिहरू, अनि विशेष बिएनएनएमको लागि चाहिँ हजुरहरू एकदमै ठुलो गर्वको कारण हुनुहुन्छ, गर्वको कुरो हाम्रो लागि, र हामी प्रार्थना गर्छौँ कुन कुन क्षेत्रबाट हजुरलाई हामीले उठाउन पर्छ लेटस नो, होइन तपाईँहरूले फ्रेङ्कली म हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ, अनि तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ बिएनएनएम हुन्छ, र विशेष बधाई छ यहाँ सबैलाई, प्रभुले आशिष दिउँ, र बिएनएनएमको भिजनमध्ये चाहिँ एउटा चाहिँ यो पनि छ हाम्रो प्रिपेयर द फिल्ड फर नेक्स्ट जेनेरेसन, र तपाईँहरू चाहिँ हाम्रो नेक्स्ट जेनेरेसन हो, अनि यो क्षेत्रहरूमा चाहिँ अब वरदान पाएका व्यक्तिहरूको लागि पनि बिएनएनएमले ठुलो प्रायोरिटी दिन्छ। हुन्छ, थ्याङ्क यू सो मच, म बढी नबोलौँ होला यो समय फेरि पनि होस्। हुन्छ, धन्यवाद पास्टर हाबिर रसाइलीज्यूलाई, अनि म यही प्रश्न बिएनसिए प्रेसिडेन्ट पास्टर भद्र राईज्यूलाई म सोध्न चाहेँ, वाट इज बिएनसिए अनि बिएनसिएको मिसन के हो, पास्टरले अलिकति एक्सप्लेन गरिदिनुहोस् हाम्रो दर्शकहरूको माझमा। हुन्छ, फेरि पनि सबैजनालाई जय मसीह छ। बिएनसिए भुटनिस नेपाली चर्चेस अफ अमेरिका, म त्यो थर्ड प्रेसिडेन्ट हो, 2011 सुरु भएर पहिलो प्रेसिडेन्ट हाम्रो आदरणीय पास्टर जोन मङ्गर, अनि सेकेन्डमा हाम्रो आदरणीय पास्टर नर्बु तामाङ हुनुहुन्छ, अनि थर्ड प्रेसिडेन्ट चाहिँ म 2019 जुलाईदेखि लिएर अब यो नेक्स्ट इयर 2022 जुलाईसम्मको यो मेरो थर्ड 10 सकिन्छ। त्यो समयमा अहिलेसम्म बिएनसिए भुटनिस नेपाली चर्चेस अफ अमेरिका भनेर सुरु भएको छ, अनि
अलमोस्ट 80 चर्चेस मेम्बरहरू हुनुहुन्छ भने त्यसमा हाम्रो युथको आमाको आफ्नो आफ्नो डिपार्टमेन्ट छ अनि युथलाई विशेष गरी आज जुन यो भोइस अफ ग्लोरीको टिम अर्गनाइजिङ टिम यहाँनिर हुनुभएको छ म धेरै धेरै धन्यवाद दिन चाहन्छु किन तपाईँले यो एउटा जवानहरूलाई अथवा जुन एउटा ट्यालेन्ट हामी एउटा इसाईहरूमा हाम्रो नेपाली भाषी इसाईहरूमा भएको ट्यालेन्टलाई यस्तो राम्रो राम्रो गाना गाउने भाइ बहिनीहरू हुनुहुन्छ होइन उहाँहरूको यो ट्यालेन्टलाई विस्फोटन अथवा एक्सप्लोर गर्ने एउटा प्लेटफर्म राखिदिनु भयो अनि हामी बिएनसीको तर्फबाट हामी धेरै धन्यवादी छौँ अनि बिएनसीले सबैसँग मिलेर बिएनएम रेअप होप अनि अहिले अमेरिकामा भएको सबै मण्डलीहरूसँग मिलेर सहकार्य गरेर प्रभुको राज्यलाई यो देशमा भएको अनि बिहोइन्ड द अमेरिकामा भएकोहरूसँग पनि हामी कसरी मिलेर प्रभुको राज्यको कामहरू गर्न सक्छौँ र गरिरहेका छौँ अनि आशा छ अझै पनि मिलेर हामीले बिएनसीले धेरै यस्तो आउँदै गरेको जवानहरूलाई उहाँहरूमा भएको यो ट्यालेन्टहरूलाई हामी बिएनसीले साथमा साथ काठमा काठ दिने हौ हामी तपाईँहरूलाई यो बाचा गर्छौँ अनि हामी बिएनसीले के गर्नुपर्छ अझै होइन कसरी तपाईँलाई सहयोग गर्न पर्छ हामीलाई खुला तरिकाले भनिदिनुहोस् अनि हामी तपाईँहरूसँग सहकार्य भएर अगाडि बढ्न सक्छौँ अनि अहिले अब बिएनसीले हामीले धेरैवटा कार्यक्रमहरू जुममा मार्फत गइरहेका छौँ अनि आउँदो दिनहरूमा पनि हाम्रो जेनरल कन्फरेन्सहरू हामीले योजना गरिरहेका छौँ अनि यो वर्ष चाहिँ अब हामीले अक्टोबरमा पास्टर्स एप्रिसिएसन र पास्टर रिट्रिट भनेर हामीले योजना गरिरहेका छौँ अनि अवश्य नै प्रार्थना गरिदिनुहोस् अनि त्यस्तो समय मिल्यो भने है हाम्रो विशेष गरी जतिजना यहाँनिर तपाईँहरू लिडर्सहरू हुनुहुन्छ तपाईँलाई पनि हामी स्वागत जनाउन चाहन्छौँ हुन्छ यति नै छ फेरि पनि सबैलाई म हाम्रो नेक्स्ट कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु उहाँ हुनुहुन्छ एलिना तामाङ Just I did it. Me too, you say no.
Thank you so much, Elina, for your beautiful, beautiful performance. I love your voice and I loved your performance, Aju. Aunus, hami sunne chau what our judges think about your performance. Let's hear from Judge Raju. Elina bani jemisi sa. Ani very nervous hunu pardaina. Elina bani एउटा यस्तो कन्टेस्टेन्ट हो जसको लगातार रूपमा मैले प्रोग्रेस देखिरहेको छु. मैले बहिनी यहाँसम्म आउँछ भन्ने मैले विश्वास गरेको थिइनँ, टु बी अनेस्ट भन्दाखेरि. तर अहिले ऊ वान अफ माई फेभरेट सिङ्गर भएको छ र एकदमै यो आवाजबाट प्रभुको महिमा राम्रो भएको होस् र अहिलेसम्म कसैले ट्राई नगरेको बिटमा बहिनीले ट्राई गरेको छ, म त्यसको लागि ताली बजाइदिन्छु बहिनीलाई र आगामी दिनमा अझै धेरै धेरै जस आँट गर्छ त्यसले गर्छ भने क्या होइन. अब यो चाहिँ एकदमै सिकेको मान्छेले गर्छ, तर पनि यस्तो बिटहरूमा थुप्रैले गाउन गाह्रो भएको कारणले होला. हाम्रो कृष्ण जगतमा प्रायः यस्तो गीतमा गाना नै निस्किँदैन, होइन गाना निस्किँदैन. तर एउटा सिकेको मानिसहरूले त्यसलाई यो गर्दछ किनकि बिटमा काउन्ट गरेर गाउनलाई गाह्रो हुन्छ. र बहिनीले ट्राई गरेको छ, एकदमै मलाई खुसी लागेको छ. आगामी दिनमा अझै राम्रो राम्रो गर्दै जानु, परमेश्वरले अझै महिमा परमेश्वरको महिमा एकदम आँखा बन्द गरेर प्रार्थना गर्नुहुँदै थियो कि तर अब हाम्रो पास राजुज्यूले भन्नुभयो कि 6/6/3 को बिट है अलिकति डिफिकल्ट नै हुन्छ यो टेम्पोहरू. अनि तर ओभरअल बहिनीको भोकल्स बहिनीको पर्फर्मेन्स इट वाज रियली ब्युटिफुल, इट्स रियली नाइस बहिनी. अनि लाइक पास्टर राजुज्यूले भन्नुभएको जस्ट आर्ट गर्नु यो बिट है गाना गाउनु नै एउटा आर्टिस्टको कला हो. अनि एउटा यो के भनौँ एउटा त्यो युन त्यो पोटेन्सियल हुन्छ एउटा होइन. अनि पछि दुई तिन हप्ता अगाडि पनि बहिनीको जुन चाहिँ त्यो एउटा वेस्टर्न टाइपको एउटा बहिनीले पर्फर्म गर्नुभएको इट वाज रियली ब्युटिफुल है. अनि आज पनि बहिनीको यति मिठो पर्फर्मेन्स भयो. अफकोर्स एउटा दुईवटा जग्गामा होइन यु कुड हेभ डन बेटर, इट वाज रियली नाइस. सो डोन्ट वरी बहिनी, इट वाज भेरी गुड. गॉड ब्लेस. थ्याङ्क यू सो मच जजेस फर यर कमेन्ट्स एन्ड एलिना तामाङ फर यर पर्फर्मेन्स. र एलिना तामाङलाई हजुरहरूले अर्को राउन्डमा सेफ देख्न चाहनुहुन्छ भने डोन्ट फर्गेट टु भोट फर हर एन्ड यु क्यान भोट फ्रम आवर वेबसाइट www.voiceofgloryusa.com. आजको प्रस्तुतिहरू हामीले हेरिसकेका छौँ. अब भने हाम्रो जजेसले कन्टेस्टेन्टले अनि हाम्रा दर्शकहरूले कुरेर बसेको रिजल्ट राउन्डको समय आइसकेको छ. अब ढिला नगरिकन हामी रिजल्टतर्फ बढ्नेछौँ. जजेसको स्कोर र पब्लिकको भोटको आधारमा रिजल्ट मेरो हातमा परिसकेको छ. के तपाईँहरू रिजल्टको लागि रेडी हुनुहुन्छ? अब ढिला नगरिकन लेट्स गो फर रिजल्ट. Rosika Gazmir, Grace J.K. Bryan, Ajay Sundas, Anil Biswa, Sanjay Sarki, Usha Rai. अब तपाईँहरू छजनामध्ये तिनजना कन्टेस्टेन्टले भोइस अफ ग्लोरीको मञ्चलाई छोडेर जाँदै हुनुहुन्छ. अजय सुन्दास, जजेसको स्कोर र पब्लिकको भोटले गर्दा तपाईँ यो हप्ता सेफ हुनुहुन्छ. कङ्ग्रेचुलेसन्स. उषा राई, जजेसको स्कोर र पब्लिकको भोटले गर्दा तपाईँ यो हप्ता सेफ हुनुहुन्छ. कङ्ग्रेचुलेसन्स उषालाई, बधाई छ हजुरलाई. क्रिस जेके राई, जजेसहरूको स्कोर र
पब्लिकको भोटले गर्दा तपाईँ यो हप्ता भोइस अफ ग्लोरीको मतदान छोडेर जाँदै हुनुहुन्छ। जजेसको स्कोर र पब्लिकको भोटले गर्दा तपाईँ यो हप्ता भोइस अफ ग्लोरीको मञ्चलाई छोडेर जाँदै हुनुहुन्छ। रोसिका गजमे जजेसको स्कोर र पब्लिकको भोटले गर्दा तपाईँ यो हप्ता सेफ हुनुहुन्छ। कङ्ग्रेचुलेसन्स रोसिकाजी। सञ्जय सार्की जजेसको स्कोर र पब्लिकको भोटले गर्दा तपाईँ यो हप्ता भोइस अफ ग्लोरीको मञ्चलाई छोडेर जाँदै हुनुहुन्छ। अनिल विश्व, ग्रेस चेके राई र सञ्जय सार्की यहाँहरू भोइस अफ ग्लोरीको मञ्चलाई छोडेर जाँदै हुनुहुन्छ। भोइस अफ ग्लोरीले हजुरको लागि प्रार्थनामा सम्झि नै रहनेछ, साथै धेरै नै मिस गर्नेछ। ग्रेट सिस्टर, म यो समय हजुरलाई दिन चाहन्छु। जानुभन्दा अगाडि हजुरलाई माया गर्नुहुने हजुरका दर्शक अनि तपाईँका साथीहरू कन्टेस्टेन्ट्सलाई हजुर के भन्न चाहनुहुन्छ यो समय हजुरलाई? हुन्छ, क्रिस्टिसको नाममा सबैजनालाई जय मसीह। विशेष गरी त म भोइस अफ ग्लोरी होल टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो बिचमा यति राम्रो प्लेटफर्म तपाईँहरूले दिनुभयो अनि अनि म त्यसमा एकदमै धेरै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, हाम्रो जजेसहरू हुनुहुन्छ जसले हामीलाई असलसँगले हामीलाई सिकाउनु भयो हामीले कसरी गीतलाई गाउनुपर्ने हो अनि हामीले के गर्दा राम्रो हुन्छ भन्ने कुराहरूलाई असलसँगले हामीलाई सिकाउनु भयो अनि म मेरो हृदयबाट नै हाम्रो जजेस, हाम्रो तिनैजना जजेसहरूलाई म थ्याङ्क यू भन्न चाहन्छु। अनि म मेरो कोचलाई सञ्जयलाई म धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु कि उहाँले हामीलाई कोच गर्नुभयो, हामीलाई बाटोहरू देखाउनु भयो अनि विशेष गरी अब यो जुन भोइस अफ ग्लोरीको टप सुरुवातदेखि अहिले यो टप टेनसम्म आइपुग्दाखेरि धेरै कुराहरू सिक्नु पाएँ अनि यो सिकेको कुराहरूले चाहिँ फ्युचरमा परमेश्वरको महिमाको लागि चलाउने छु म भन्न चाहन्छु अनि अनि त्यति नै भन्न चाहन्छु। यो भोइस अफ ग्लोरीबाट आउट भए पनि अब प्रभुको राज्यबाट चाहिँ हामी आउट भएको छैनौँ तिनैजना, हामी अब अनि अझै धेरै फ्युचरमा परमेश्वरको महिमाको लागि कामहरू गर्ने इच्छाहरू छ भन्दै फेरि पनि म सबैजनालाई चाहिँ मिस गर्न चाहन्छु। हुन्छ, धन्यवाद सिस्टर ग्रेस चेके राईज्यूलाई। आज भने टप सेभेनलाई पाइसकेका छौँ। कङ्ग्रेचुलेसन्स टप सेभेन कन्टेस्टेन्ट्स। र अर्को हप्ता टप सेभेनका दमदार प्रस्तुतिका साथ आउने प्रण गर्दै म बिदा हुन चाहन्छु। जय मसी। महिमा र आदरको मुकुट पहिराउने साझा हो यो मन, प्रशंसाको मिठो धुन गुन्जाउने हृदयको आवाज यो।